नमस्कार, हजुरहरूलाई अरियाल्स किचनमा धेरै स्वागत छ। आज मैले हाम्रो परम्परागत तरिकाले बनाउने श्रावण महिना पूजाआजा, तिथि श्राद्ध तथा चाडपर्वमा बनाइने विशेष परिकार स्वादिष्ट खिरको रेसिपी ल्याएकी छु। कृपया पूरा भिडियो हेरेर प्रतिक्रिया दिन अनुरोध पनि गर्दछु। खिर बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्। 6 कप क्रिम सहितको दुध लिनुहोला। आधा कप बासमती वा थाइचिन चामल, हातले नाप्दा 3 मुठी चामल लिनुहोला। 1 चम्चा घिउ चामलमा राखेर चम्चा वा हातले यसरी मोल्नुहोला। थाइचिन वा बासमती चामलको खिर बनाउँदा सेलाएपछि पनि नरम नै रहन्छ। 2 टेबल चम्चा टुक्रा गरेको काजु, त्यसैगरी 2 टेबल चम्चा छडा, 2 टेबल चम्चा काँचो वा सुकेको नरिवल, 9 वटा सुकमेल र 20-25 दाना मरिच, आधा कप चिनी र चामलको मात्रा बराबर लिनुहोला। मिडियम हिटमा स्टिलको फराकिलो र बाक्लो भाँडामा दुध तताउन राखेपछि बीचबीचमा चलाउँदै उमाल्नुहोला। 10 मिनेटमा दुध उम्लन थालेको छ। दुध उम्लेपछि घिउमा मलेर राखेको चामल राखिदिनुहोला। यदि मोटो चामलको खिर बनाउँदै हुनुहुन्छ भने चामललाई आधा घण्टा पानीमा भिजाएर बनाउनु भएमा चाँडै पाक्छ र सेलाएपछि पनि खिर नरम रहिरहन्छ। दुधमा चामल राखिसकेपछि डाडुले सबैतिर घुमाएर चलाइदिनुहोला। स्टोभलाई मिडियम हिटमा राखेर बीचबीचमा 3-4 मिनेटको फरकमा चलाउँदै 15 मिनेट पकाउनुहोला। यसै बीचमा मरिच र सुकमेलको दाना राखिदिनुहोला। प्रसादमा बनाउने खिर साना ठुला सबैले खाने हुँदा सिँगै मरिच र सुकमेलको दाना राख्दा पछि नखानेले पन्छाएर खान सजिलो हुनुको साथै यसको मिठो बास्ना खिरमा रहन्छ। चामल राखेको 10 मिनेटपछि अब काटेर राखेको सबै ड्राई फ्रुट्स राखेर चलाइदिनुहोला। चामलसँगै पाकिरहन्छ। नेपालमा परम्परागत तरिकाले पूजाआजा र गाउँघरमा बनाउने खिरमा केसर राखिँदैन। हजुरलाई राख्न मनपर्छ भने ड्राई फ्रुट्स राख्दा सँगै राख्नुहोला। 15-20 मिनेटपछि चामल छामेर चेक गर्दा पाकेको छ र यसको चुर मरेको छ भने अब चिनी राखिदिनुहोला। चिनी राखेपछि स्टोभको हिट मिडियमबाट अलिकति घटाएर 15 मिनेट जति पकाउनुहोला। दुध डढ्न नदिन बीचबीचमा चलाउँदै गर्नुहोला। हेर्नुहोस्, दुध यस्तो बाक्लो क्रिमी हुँदै आएको छ। क्रिम सहितको दुध र स्टार्च भएको चामलको खिर बाक्लो र स्वादिलो हुन्छ। यसलाई 5 मिनेट अरू पकाउनु होला। अब यतिको बाक्लो भएपछि स्टोभ बन्द गरेर बिर्कोले छोपिदिनु होला। यसरी छोपेर 15 मिनेटदेखि आधा घण्टासम्म यही भाँडामा रहन दिनुहोला। आधा घण्टापछि खिर यस्तो लतत्त बाक्लो भएको छ। दुध र चामलसँगै डाडुबाट झर्ने भएपछि खिर सर्भ गर्न रेडी भयो। खिर अझै तातो छ। प्रसादमा खाने खिर तातो खान्छन् भने डेजर्टको रूपमा खाने खिर सेलाएर चिसो खान्छन्। यो कम्प्लिटली सेलाएपछि अझ बाक्लो हुन्छ। अब काँसको कचौरामा प्रसाद खिर खानलाई तयार गरेको छु। विभिन्न चाडपर्व तथा श्रावण महिनामा बनाउने खिर तयार भयो। हजुर पनि यसरी नै बनाएर खानुहोला र आफ्नो अनुभव तल कमेन्ट बक्समा लेख्नुहोला। साथै हजुरले पनि कसरी बनाउनुहुन्छ त्यो पनि सेयर गर्नुहोला। जाँदै हाम्रो भिडियोहरूलाई लाइक सेयर गर्नुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्नुहोला। हजुरहरूको अमूल्य समयको लागि धेरै धन्यवाद। नमस्कार।